जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतशोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। मंगलं भगवान् शम्भो मंगलं वृषभध्वजा मंगलं पार्वतीनाथ मंगलायतनु हर हर। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्री राधा मेरी स्वामिनी मैं राधा तेरो दास। जन्म जन्म मोहे दीजियो श्री वृंदावन को दास। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः नमस्तस्यै नमो।
ब्रह्मांड नायक भगवान काशी विश्वनाथ भगवान श्री पशुपतिनाथ शांब सदाशिव प्रभु को चरण बिंद में कोटि कोटि नमन। पराशक्ति अर्धांगिनी भगवान शंकर की जगत जननी माता गौरी लाई कोटि कोटि साष्टांग दंडवत अर्पण कर दे। मेरी स्वामिनी श्री राधा रानी सद्गुरुदेव महाराज को चरण बिंद में कोटि नमन। आमंत्रण गरिएका संपूर्ण देवी देवता 33 कोटि देवता को चरण बिंद में प्रणाम। इष्ट देवता, वास्तु देवता, पितृ देवता, कुल देवता, ग्राम देवता, स्थानीय देवता सबैका चरण बिंद में नमन वर्षाउँदै विराजमान भएर बस्नुभएका भगवान शंकर, विश्वजीव, शान्तिश्वर महादेव, माता ब्रह्माणी र यस कथामा वरण भएर बस्नुभएका सबै गुरुबन्धु सबैका चरण बिन्दुमा नमन। कर्ता परिवार, कलाकार बन्धु र यस कथाको रसस्वादन गर्न पाल्नुभएका सम्पूर्ण भगवानका भक्तहरू, हजुरका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन गर्दै श्रीजी टेलिभिजनको माध्यमले, राधिका दासीजी फेसबुक पेज, युट्युब च्यानलको माध्यमले यस कथालाई प्रत्यक्ष रूपमा हेरेर बस्नुहुने सम्पूर्ण भागवत भक्तजन र हजुरहरू सबै माझ अर्पण गर्न चाहन्छु म भागवत मञ्जरी राधिका दासी प्रेम सहितको न्यानो अभिवादन। राधे राधे, हर हर महादेव, हर हर महादेव। आउनुस् आफ्नो हृदयलाई कञ्चन बनाउने भगवानको नाम गुणगान गरौँ, भोलेनाथलाई पुकारौँ। यो मन बडो मैलो छ, यसलाई नाम रूपी गंगाजलले धुनु होला सबैले। धेरै फोहोर स्थान, त्यसलाई कञ्चन बनाएर भगवानलाई विराजमान गराउनु होला। उनी भोले बाबालाई याद गरौँ। उमापति महेश्वर भगवान को जय। श्री शिव महापुराण को आज अष्टम दिवसमा आइपुग्यौं। प्रतिदिन भगवान शंकरलाई हामीले पुकार्यौं, ओम नमः शिवाय, नमः शिवाय। हे भोलेनाथ, तब उनी शंकर जी को कृपा आज हामी सबैलाई प्राप्त भयो र कथाको लगभग विश्राम समयसम्म आइपुगिसकेका छौँ। भोलेनाथको असीम अनुकम्पा हामीलाई प्रभुको कथा श्रवण गर्ने यो महान अवसर प्राप्त भयो। शाम्ब सदाशिव प्रभुले हामी सबैलाई यो कृपा प्रदान गर्नुभएको छ र यस कथाले जीवनमा एउटा परिवर्तन हुनुपर्छ। हजुरहरूको भगवानको कथा धेरै सुनिसक्नु भएको छ, तर त्यसले हजुरको जीवनमा उपलब्धि के गरायो? कथा सुनिसकेपछि एउटा भए पनि जीवनमा परिवर्तन हुनुपर्छ, बल्ल उपलब्धि हुन्छ। र यो शंकरजीको कथाले हजुरको जीवनमा एउटा परिवर्तन ल्याओस्। समय हामीसँग होला नहोला, धन हामीसँग होला नहोला, तर भगवानले मनै भगवानलाई जाप गर्ने शक्ति त दिनुभएको छ, सबैलाई दिनुभएको छ। बस मनले भगवानलाई स्मरण गरिदिनुहोस्। मुखले केवल भगवानको नाम धेरै भन्दा धेरै निक्लियोस्। 3 प्रकारको जाप बताइएको छ शास्त्रमा। भगवानको नाम जापको 3 विधि छ। एउटा भर्खर मैले हजुरमाझ भोलेनाथको नाम उच्चारण गरे, सबैले सुन्ने गरे, हैन? सबैले सुन्नुभयो र हजुरहरूले पनि गायन गर्नु। हजुरहरूले मात्रै सुन्नु भएन, यहाँ ग्रामवासी सबैले, कोही घरको धन्दा गर्दा गर्दै सुन्नु भएको छ, कसैले घाँस काट्दा काट्दै सुन्नु भएको छ, सबैले सुन्नुभयो। यो एउटा विधि छ। दोस्रो,
छेउछाउका 2-4 जनाले मात्र सुन्ने गरे, त्यो चाहिँ हजुरले गर्नु हो कि हैन? मैले माइकबाट सबैले सुन्ने गरे, दोस्रो नम्बरमा हजुरले गाएको छेउछाउका 2-4 जनाले सुन्ने गरे। अर्को हुन्छ मौन, केवल मैले सुन्ने गरे, हैन? 3 प्रकारको छ। एउटा धेरै व्यक्तिले सुन्ने गरी, अर्को 2-4 जनाले सुन्ने गरी, अर्को मौन जाप जो मैले मात्रै सुन्ने गरी। यी 3 जाप मध्ये सबैभन्दा उच्च जाप भनेको मौन जाप हो। सबैभन्दा उच्च मौन जाप, मानसी पूजा सबैभन्दा उच्च मानिन्छ। किनभने त्यति बेला व्यक्ति नेत्र बन्द गरेर केवल प्रभुको मात्रै हुन्छ। त्यति बेला सम्झिँदैन मेरो घर छ, मेरो परिवार छ, त्यति बेला कसैको पनि याद आउँदैन, केवल भगवानको याद आउँछ भने त्यो पूजा उच्च पूजा छ, उच्च जाप छ। तर आँखा चाहिँ बन्द गरेको छ, झोलीमालामा हात छ, मन चाहिँ फेरि वीरगञ्जको रक्सोलमा छ भने चाहिँ त्यो चाहिँ भएन नि। फेरि त्योभन्दा राम्रो त बरु बोली बोली गर्नुहोस्, त्यो राम्रो। मन पनि त्यही हुनु पर्यो, चित्त पनि त्यही हुनु पर्यो। हजुर बल्ल अनि हजुरको जाप त्यो पूर्ण हुन्छ। मौन जापलाई उच्च मानिएको छ अनि त्यसमा पनि पूजालाई पनि मानसी पूजालाई बडो उच्च मानिएको छ। एक भक्त रहेछन्, बडो कन्जुस भक्त। यसै गरी एक दिन गुरुदेवले भन्नुभएछ मानसी पूजा सबैभन्दा उच्च पूजा हो। भक्त बडो प्रसन्न भएछ, किनभने कोही गुरुले भन्नुहुन्थ्यो लड्डु चढाऊ, कोही गुरुले भन्नुहुन्थ्यो वस्त्र चढाऊ। यी गुरु त सज्जन रहेछन्, मनैले चढाइदियो भइहाल्यो भन्नुभयो। मानसी पूजा गर्न बसेछन् ठाकुरजीको, लड्डु गोपालको मानसी पूजा गर्न बसेका, नेत्र बन्द गरेर सबैभन्दा पहिले भगवान मैले हजुरलाई स्नान गराएँ, चन्दन लेपन गराएँ, गंगा जल लगाइदिए। अब भन्दै भन्दै वस्त्र लगाइदिए, अत्तर लगाइदिए, हजुरलाई श्रृंगार गर्दैछु, गाजल लगाइदिए, ओठमा लाली लगाइदिए। भन्दै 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 मनले सोच्दै गए, अब कहाँ आइपुग्यो त समय भन्दा ठाकुरजीलाई भोग लगाउने समय आयो। अब म ठाकुरजीलाई 1008 लड्डुको भोग लगाएँ भनेर सोचेछन्। फेरि मनमा नै सोचेछन् यत्रो लड्डु चढाएर के गर्नु। 1008 लड्डु भोग लगाए, बालगोपालले खाइसक्नुहुन्न। होइन होइन फिर्ता फेरि 108 लड्डु चढाएँ, यो पनि धेरै हुन्छ। मनमा नै भन्दैछन् यो पनि धेरै हुन्छ। लड्डु गोपाल हातमा एउटा लड्डु त यसै बोक्नु भएकै छ, बरु अझै फिर्ता ल्याउँछु भनेर आँखा चिम्लेकै अवस्थामा हात गएछ। भगवानले च्याप्पै हात समाउनु भएछ। हेर्नुहोस्, लोभी पनि कति हुन सकेको भनेर गाली गर्नुभएछ भगवान। एक त मानसी पूजा गर्दैछ, त्यसमा पनि 1008 लड्डुबाट अब 108बाट पनि घटाएर यो पनि धेरै भयो भन्न लाग्यो। हुँदा हुँदा मलाई चढाएको लड्डु पनि पो खोज्न लाग्यो भने भगवानलाई मानसी पूजा गर्दा त कमसे कम मनले जति सक्नुहुन्छ सबै प्रकारले आनन्द साथ ठाकुरजीलाई अर्पित गरिदिनुहोस्। हजुरहरूले भगवान श्री हरिको विष्णुको मूर्ति देख्नु भयो होला, लड्डु गोपालको मूर्ति देख्नु भएको होला। भगवानको छातीमा एउटा चरण छाप छ हो, याद गर्नु भएको छ? कसले याद गर्नु भएको थियो? आज याद गर्नु भएको थिएन होला। ठाकुरजीको एकजनाले याद गर्नु भएको छ। कतिको घरमा ठाकुरजी नै हुनुहुन्न, कहाँ याद हुनुहुन्छ होइन? त्यो पनि हो। भगवान विष्णुको छातीमा एउटा चरणको छाप छ, लड्डु गोपालको छातीमा पनि एउटा चरणको छाप छ। त्यो छाप कसको हो? कसको होला? जसको चरणको छाप पनि भगवानले छातीमा लिनु भएको छ। एक पटक सबै ऋषि मुनिहरू बस्नु भएछ। सबैभन्दा दयावान भगवान को हुनुहुन्छ होला एकचोटि बुझौँ न, परीक्षा लिउँ भनेर सबैजनाले ऋषि मुनिहरू एक अर्काले सल्लाह गर्नुभएछ। भृगु नाम गरेका ऋषिलाई पठाउनु भएछ।
एक्जाम लिन, परीक्षा लिन। तब ऋषि सबैभन्दा पहिले जानुभएछ ब्रह्माजीको पास। ब्रह्माजीलाई गएर भन्नुहुन्छ, हजुर त कति नराम्रो, एउटा मात्रै शिर भएको भए राम्रो, चार चार शिर कति नराम्रो, कताबाट हेरेर नमन गर्ने नै थाहा पाइँदैन हामीलाई त। कुन दिशातर्फ हेर्दै हुनुहुन्छ, हेर्दै नराम्रो, सेतो दारी फुलेको भनेर तथा नाम गरेपछि ब्रह्माजीलाई क्रोध आएछ। अब एक शब्द बोल्यो भने श्राप दिन्छु। अब त्यहाँबाट ऋषि जानुभएछ भगवान शंकर कहाँ। भगवान शंकरलाई गएर बेसरी गाली गर्न लाग्नु भएछ। अलिकति लाज शरम लाग्दैन काखमा श्रीमती पत्नीलाई बोक्नलाई? रिस उठाउनु छ नि। भगवान शंकरलाई त क्रोध आएर आँखा रातो रातो पार्नु भएछ। त्यहाँबाट भागेर दौडेर आउनु भएछ वैकुण्ठमा। भगवान श्रीहरि शुक्ला गर्नुभएको रहेछ। जानुभएछ र सुतिरहेको भगवानको छातीमा एक लात हान्नु भएछ। भगवान नारायण जुरुक्क उठ्नुभयो। हतार हतार ऋषिको चरण सुमसुमाउनुहुन्छ, प्रभु मेरो छाती त कठोर छ, पत्थरको जस्तो छ, हजुरको यो चरण त बडो कोमल छ, हजुरलाई कष्ट त भएन, हजुरलाई दुख्नु त दुखेन? तब त ऋषि चरणमा पर्नु भएछ, प्रभु मलाई माफ गर्नुहोस्, मलाई जिम्मा लगाएका थिए परीक्षा लिन, म परीक्षा लिन आएको। भगवान भन्नुहुन्छ, परीक्षा यस्तो लिनुभयो कि मेरो जीवनमा जुन सुकै मेरा पत्थरबाट बनाएका मूर्ति किन नहुन्, त्यसमा पनि हजुरको चरण छाप सदा सर्वदा रहनेछ, पूज्य रहनेछ भन्नुभयो। बोल्नु श्री हरि भगवानको। त्यहाँदेखि ठाकुरजीको हर मूर्तिमा हेर्नु होला, छातीमा चरण छाप भेट्नुहुन्छ। यहाँ भगवान यति दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। त यहाँ आज भगवान शंकर जी जो आशुतोष प्रभुको कथामा हामी छौँ, यो कथाले हजुरको जीवनमा एउटै परिवर्तन ल्याओस्। त्यो भनेको भगवान नाम जाप। जति सक्नुहुन्छ त्यति गर्नुहोस्, जति भ्याउनुहुन्छ त्यति गर्नुहोस्, जति समय दिन सक्नुहुन्छ त्यति दिनुहोस्। काम गर्दै, खाना पकाउँदै, हिँड्दै डुल्दै, जति बेला पनि जुन भगवान प्रिय लाग्छ उनीको नाम जप दिनुहोस्, बस त्यति हो। हजुरले नाम जप्नुभयो भने मलाई फाइदा हुन्छ? त्यो फाइदा कसलाई हुन्छ? हजुरलाई नै हुन्छ। त हजुरलाई फाइदा हुने कुरा हजुरले नै गर्नु भएन भने कसले गरिदिन्छ? हजुरलाई भोक लागेको बेला हजुरले खाना खानु भएन भने अर्काले खाइदिएर हुन्छ? भोजन र भजन आफै गर्नु रे, बुझ्नुभयो नि? दुई चिज, भोजन अनि भजन, यो अरूले नगरिदिनु, त्यो चाहिँ आफै गर्नुहोस्। घरमा 10 जना मान्छे काम गर्न राखे पनि भोजन आफै बनाउनुहोस्। हेर्नु है, यो श्रीको घरमा यदि श्रीको चाहिँ घरमा बास होस्, श्री भनेको को? लक्ष्मी। यदि श्रीको घरमा बास हुने इच्छा छ भने घरकै गृह लक्ष्मीले नै भोजन बनाउनु भनेको छ है। त्यही भएर मैले हजुरलाई भनेको हुँ, घरकी गृह लक्ष्मी भनेको को? हजुर नै हो नि त, हैन? गृह लक्ष्मी, हेर्नु त, घरकी लक्ष्मी हजुर। त्यही भएर घरमा श्रीको बास गराउनु छ भने संसारका सारा काम बरुहरूलाई लाउनु, भोजन चाहिँ आफूले बनाउनु रे। किनभने त्यो भोजन कसले पान गर्छ? भगवानले। भगवानले खानुहुन्छ त्यो भोजन। अलिकति सबैभन्दा पहिले खाना पकाइसकेपछि सबैभन्दा पहिलो एक सिता अन्न केमा हाल्दिनुहुन्छ? अग्निमा, पहिलो अन्न। किनभने त्यही अग्नि भगवानको कारणले गर्दा हामीले अन्न पकाउन सकेको हो कि हैन? अग्नि महापुराणमा छ यो कथा। अग्नि भगवान त जुन दिन हामीलाई छोडिदिनु भयो त्यो दिन हाम्रो प्राण सकियो। यो शरीर तातो तातो भएन भने प्राण सकिएन। यही हुनुहुन्छ अग्नि। अग्नि भगवानको साथले गर्दा हामी यहाँसम्म छौँ। र भगवान शंकरको तेस्रो नेत्र पनि के हो? अग्नि हो। त्यही भएर पहिलो सीता हामी कसलाई चढाउँछौँ? अग्निलाई।
अब हामी ठाकुरजीलाई भोग लगाउँछौँ, त्यो पनि हाम्रो घरमा हुनुहुन्न भने पनि सबै एउटा थालीमा खाना राख्नुहोस्, तुलसी पत्र चढाइदिनुहोस्, त्यो खानालाई फेरि अघिको खानामा मिसाइदिनुहोस्, सबै प्रसाद भयो। बुझ्नुभयो? सबै प्रसाद भयो। अब त्यो खाना, अब खाना पहिलो घाँस सकिन्छ भने गाईलाई खुवाउनुहोस्। मेरो गुरुदेव भन्नुहुन्थ्यो कि पहिलो घाँस कसको भागको पर्छ? गाईको रे। अन्तिम घाँस कसको? कुकुरको रे। बुझ्नु है? पहिलो कसको भाग? गाईको, अन्तिम कुकुरको। यो दुईटा चीज याद गर्नु होला। अनि आजकल के गर्छन् रे भन्दा हतार हतार श्रीमानलाई बोलाएर पहिलो खाना श्रीमानलाई खुवाउँछन् रे, अन्तिमको खाना आफू खान्छन्। भाग कसको पर्यो? गाईको भाग पतिदेवलाई गयो, कुकुरको भाग आफ्नो आयो। नि कसरी हुन्छ त त्यसरी भन्नु त? त्यो कारणले गर्दा पहिलो र अन्तिम घाँस चाहिँ हाम्रो भागको होइन रे, पहिलो गौमाताको। गौमाता हुनुहुन्न भने पनि कुनै पनि जनावर, कुनै पनि जीव जन्तुलाई खुवाइदिनुहोस् हजुरहरू। तब यहाँ भगवानलाई खाना पकाउँदा पनि भगवानलाई स्मरण गरेर पकाउनुहोस्, त्यो बडो स्वादिष्ट हुन्छ। र यहाँ भगवान शङ्करजीको आज श्री कृष्ण भगवानलाई दर्शन गर्ने कथा प्रारम्भ हुँदैछ। भगवान जन्म लिनुभयो मथुरामा, पुग्नुभयो गोकुलमा, नन्दगाउँमा। भगवान 6 दिनको हुँदा पुतनाको उद्धार गर्नुभयो। तब पुतना जस्तो डरलाग्दो दैत्य आए पश्चात मातालाई बडो डर लागेछ। माताले भन्नुभएछ आजदेखि उपरान्त मेरो लालाको दर्शन गर्ने समय सक्यो। यता समय सक्यो भनेर द्वार गेट बन्द गर्नु पनि भगवान शङ्कर पनि जोगीको भेष धारण गरेर पुग्नुभयो कृष्णको दर्शन गर्न। शङ्करजी योगीको भेष धारण गर्नुभयो, सबै थोक त परिवर्तन भएछ, गलाको मालाले छोडेन। सबै थोक त छोडेर जानुभयो। गलाको माला के थियो शङ्करजीको? नाग। गलाको मालाले छोडेन नागले। अब गलामा झुन्डिएरै गएको छ नाग। जानुहुन्छ द्वारमा गएर भिक्षाम देही भनेर पुग्नुभयो। माता भन्नुहुन्छ हिजोसम्म डरलाग्दा दैत्य आए, आज फेरि जोगी आइपुगेछ। जाऊ जाऊ, त्यो जोगीले जे माग्छ त्यो चाहिँ दिएर पठाइदियो। सबै काम गर्न बसेका यताउति सबैलाई भनिदिनु भयो भोलि बाबा त भिक्षा लिन होइन कृष्णको दर्शन गर्न आउनु भएको छ। त भिक्षा लिनलाई भन्नुभएपछि यो घरमा त लालाको जन्म भएको छ अरे, म यसो हेर्न आएको, दर्शन गर्न। अब त्यहाँ द्वारपालीले भन्छन् कहाँ दर्शन त हिजैबाट बन्द भइसक्यो, पछि आउनुहोस् पछि। अब भगवान शङ्कर भन्नुहुन्छ एक पटक त दर्शन गरेरै जान्छु, यहाँसम्म त आइहाले, म धेरै टाढाबाट आएको जोगी हो, एक पटक दर्शन गर्छु। अब भित्र गएर मातालाई गएर खबर गरेछ, यशोदा मातालाई। एउटा अचम्मको जोगी आएको छ। त्यो जोगी अब लालाको दर्शन नगरी जान्न भन्छ, के गर्ने? मैया भन्नुहुन्छ हुँदैन हुँदैन, के थाहा कति सुन्दरी स्त्री बनेर आएकी पुतना त दैत्य भएर निस्की। यो त झन् परैबाट हेर्दै डर लाग्दो छ, यसको छेउछाउ त लानु हुँदैन, मेरो लालाको साथै जान्छ। हुँदैन हुँदैन, पठाइदिइहाल त्यसलाई। अब गएर भन्छन्, भगवान भन्नुहुन्छ म त दर्शन नगरी जान्न, एक पटक टाढैबाट भए पनि दर्शन गराइदिनु। तब भगवानले गेट बाहिरबाट भोलेनाथले भगवान कृष्णलाई प्रार्थना गर्नुभएछ, हजुरको द्वारमा आउँदा पनि मैले दर्शन नपाउँ, यो त भएन। हजुर चाहिँ बाललीला भएर बाललीला गर्नलाई यहाँ आइपुग्नु भएको छ। कहाँ कारागारमा जन्मिएको भागेर यहाँ आइपुग्नु भयो जन्मेकै दिनमा। मलाई चाहिँ एकपटक पनि दर्शन गर्न नदिने। म जबकि द्वारमा आइपुगिसकेँ,
तब भगवानले थाहा पाउनु भएछ, जोर जोरसँग रुन लाग्यो। भगवान केही भन्न सक्नुहुन्न, तब कृष्ण कन्हैया लाल त जोर जोरसँग रुनुहुन्छ। अब हेर्नुहोस् है, जोर जोर। तब त्यो आवाज माता यशोदा कसै गर्दा पनि फकाउनुहुन्छ, उठाउनुहुन्छ, स्तनपान गराउनुहुन्छ, घुमाउनुहुन्छ, भगवान चुप हुनु भएन। अब गरौँ त गरौँ के। तब भगवान भोलेनाथले भन्नुभएछ, माता मलाई त फुक्न पनि आउँछ, मेरो छेउमा ल्याउनु हो भने एकैछिनमा म ठिक गरिदिन्छु। माता भन्नुहुन्छ, साँच्चै गर्छु? साँच्चै गरिदिन्छु। त्यसो भए अलि परबाट हेर्ने, नजिकबाट होइन। भगवानलाई लिएर यशोदा माता द्वारमा जानुभयो। भगवानले यसो हेर्नुभयो, भगवान अलि अलि चुप लाग्नुभयो, तर पुरै चुप लाग्नु भएको छैन भगवान। तब भगवान भन्नुहुन्छ, मेरो काखमा एकचोटि दिनुहोस्, एकैछिनमा म चुप लगाइदिन्छु। यशोदा माता भन्नुहुन्छ, कहाँ दिनु? तिम्रो हातमा त दिन सक्थे, त्यो गलाको सर्प चाहिँ के गर्ने? टोकिदियो भने के गर्ने? मैले हुँदैन हुँदैन मेरो लाला। होइन माता, यो गलाको सर्पले के गर्ने? यो त मेरो गहना हो, यो मेरो अङ्ग नै सम्झिनुहोस्, केही हुँदैन। तब भगवान शङ्करको हातमा डराउँदै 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 मैयाले जब लालालाई दिनुभयो, लाला बडो जोरसँग खित्का छोडेर हाँस्न लाग्नुभयो, कृष्ण कन्हैया लालको। अब भगवान शङ्कर र भगवान कृष्णको मन मनै बातचित हुन्छ। भगवान शङ्कर भन्नुहुन्छ, लाला हजुर त बडो सुन्दर भएर आउनु भएछ। शङ्करजीलाई भगवान कृष्ण भन्नुहुन्छ, हजुर पनि कहाँ कम सुन्दर हुनुहुन्छ र? योगी भेषमा त अद्भुत देखिनु भएको छ। कन्हैया भन्नुहुन्छ, म सानो बालगोपालको रूपमा आएर नाटक गर्दैछु, कस्तो देखिएको छ? भोलेनाथ भन्नुहुन्छ, हजुरको चमत्कार त राम बनेर आउँदा पनि त देखेकै हो मैले, अहिले कृष्ण बनेर आउनु भएको छ, बडो सुन्दर लाग्नु भएको छ। श्याम वर्ण, श्याम वर्ण भनेको कृष्ण वर्ण, कृष्ण वर्ण भनेको कालो कालो। यशोदा माता गोरी, नन्द बाबा गोरो, कृष्ण कालो। अब कालो कालो हुनुहुन्थ्यो, श्याम वर्णको बडो सुन्दर। तब यहाँ भोलेनाथ भन्नुहुन्छ, प्रभु फेरि एकपटक म कहिले भेट्न आउँ त? अब आज त बल्ल मैले हजुरलाई स्पर्श गर्ने मौका पाएँ, यो बाल रूपको दर्शन गर्ने मौका पाएँ। अब हजुरलाई भेट्न म कहिले आउँ? अब जब म 8 वर्षको हुन्छु, 8 वर्षको हुँदा म महाराज रचाउँछु, त्यति बेला हजुर आउनु। ल हुन्छ। भोलेनाथलाई दर्शन गर्नुहुन्छ, भगवान कृष्णलाई यशोदा माताको हातमा सुम्पिनुहुन्छ। यशोदा माता अचम्मित हुनुहुन्छ, कस्तो जोगी आएछ कि एकपटक स्पर्शले भगवान मेरो लाला यसरी हाँस्न लाग्यो। तब यशोदा माता भन्नुहुन्छ, हे योगी बेला बेला आउँदै गर्नु है मेरो घरमा। अघि भर्खर भन्नुहुन्थ्यो छुनै दिन्न, पर गइहाल। अहिले भन्नुहुन्छ मेरो लालाको सातो गएको थियो, हजुरले बोलाइदिनु भयो, फुकेर ठिक पारिदिनु। अब बेला बेला मेरो घरमा आउँदै गर्नु। तब भोलेनाथ बडो प्रसन्न भएर त्यहाँबाट बिदा हुनुहुन्छ। भगवान जब 8 वर्षको हुनुहुन्छ, तब महाराज रचाउने बेलामा सबै गोपिनीहरूको इच्छा पूर्ण गर्नलाई भगवानले वंशी बजाउनुहुन्छ। त्यो वंशीको धुनले त्रिलोक घन्किन्छ। त्रिलोक घन्कियो, भगवान शङ्करको तपस्या भङ्ग भयो। भगवानले वचन दिनु भएको छ, 8 वर्षको हुँदा आउँछु भनेर। भोलेनाथ त ध्यानमा मग्न हुनुहुन्छ, वंशीको माध्यमले पुकार्छु, भोलेनाथलाई बोलाउँछु भनेर। भगवानले जब वंशी बजाइदिनु भयो, तब भोलेनाथको तपस्या भङ्ग भयो। तब भोलेनाथले नेत्र खोलेर हेर्नुहुन्छ त माता पार्वती श्रृङ्गार गर्दै हुनुहुन्छ, बडो सुन्दर श्रृङ्गार गर्दै हुनुहुन्छ माता पार्वती। तब माता पार्वतीले सोध्नु भएछ, कता जानको लागि तयारी हो? घरकी पत्नी कहीँ जान लागिन् भने त सोधिहाल्नुहुन्छ, पतिदेवको काम हो है। कता जान तयारी?
तब माता पार्वती भन्नुहुन्छ महारास रचाउन मेरो श्यामले निमन्त्रण गर्नुभएको छ, म त लागे। तब महारास रचाउन श्यामले निमन्त्रण गर्नुभएको छ, त्यसो भए म पनि जान्छु। भोलेनाथ भन्नुहुन्छ। माता पार्वती भन्नुहुन्छ पुरुषलाई जाने अधिकार छैन, म त स्त्री हुँ, त्यही भएर जान लागेको। भोलेनाथ भन्नुहुन्छ त्यसो भए एक काम गर। के काम? मलाई पनि गुन्यु चोलो लगाएर स्त्री बनाइदे। भोलेनाथले भन्नु मलाई पनि गुन्यु चोलो लगाएर स्त्री बनाइदेऊ, मलाई पनि लिएर जाऊ। माता पार्वती भन्नुहुन्छ ठिक छ, लिएर त जान्छु, सबै त ठिक छ, यो गलाको सर्प चाहिँ के गर्नु? यो त पटक्कै निस्किँदैन नि त, के गर्ने त? एक काम गर। के काम? यति बडे मानको चुनरी ल्याऊ, चुनरी ओढ्छु अनि जान्छु, मुखै नदेखाइकन। तब आज माता पार्वतीको साथमा वृन्दावन धाममा महारासमा भोले बाबा माता पार्वतीलाई साथमा लिएर जाँदै हुनुहुन्छ। आउनुहोस्, यो सुन्दर भजनले त्यही भन्छ, शिव शंकर भोलेनाथको जय हो। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए, वृंदावन आ गए हैं। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए, वृंदावन आ गए हैं। पार्वती जी मना के हारी, ना माने त्रिपुरारी, वृंदावन वृंदावन आ गए हैं। माता पार्वती सम्झाउनुहुन्छ। भोले बाबाले धेरै जिद्दी गर्नुभयो। माता पार्वती आफ्नो स्वामीलाई सम्झाएर भन्नुहुन्छ, ए मेरे भोले स्वामी कैसे ले जाऊं तुम्हें रास में, तुम्हें रास में। ए मेरे भोले स्वामी
कैसे ले जाऊं तोहे रास में, तोहे रास में। श्याम के सिवा कोई पुरुष न होगा महारास में, महारास में। श्याम से सिवा वहाँ कोई पुरुष ना आ जाए रास में, वहाँ रास में। हंसी करेगी ब्रज की नारी, ओए होए होए होए। हंसी करेगी ब्रज की नारी, मानो बात हमारी वृंदावन आ गए, वृंदावन आ गए। माता समक्ष भोलेनाथ भन्नुहुन्छ है, के भन्नुहुन्छ? ऐसा बना दो मुझको कोई न जाने इस राज को, इस राज को। ऐसा बना दो मुझे कोई न जाने इस राज को, इस राज को। मैं हूँ सहेली तेरी ऐसा बताना ब्रज राज को, ब्रज राज को। मैं हूँ सहेली तेरी ऐसा बनाना ब्रज राज को, ब्रज राज को। लगा के बिंदिया पहन के सारी, लगा के बिंदिया पहन के सारी, चाल चले मतवाले वृंदावन आ गए, वृंदावन आ गए। जब भोलेनाथ सारी लगाएर आइपुग्नुभयो, हातमा छुरा, निधारमा टीका अनि सारी चुनरी ओढेर भोलेनाथ जब आउनुहुन्छ, भगवान कृष्णले परैबाट चिन्नुभयो, यी त भोलेनाथ हुन्। सबै सहेलीहरू सोच्छन् यो नयाँ गोपीको मुखै देखाउँदिन, छपेको छपै गर्छ। तब भोलेनाथले भन्नुहुन्छ हेर्न चाहन्छौ, हेर्न चाहन्छु, ल म यस्तो बंसी बजाउँछु, यस्तो बंसी बजाउँछु कि भोलेनाथको यही चुनरी खसेर तिमीहरूले हेर्नेछौ। ल हेर है। अब मोहन ने देखा जब समझ गए सब बात जी, सब बात जी। मोहन ने देखा जब
समझ गई सब बात जी, सब बात जी। ऐसी बजाई बंसी सुध बुध भूले भोलेनाथ जी, भोलेनाथ जी। ऐसी बजाई बंसी सुध बुध भूले भोलेनाथ जी, भोलेनाथ जी। होए सिर से सरक गई जब सारी, होए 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 होए। सिर से सरक गई जब सारी, मुस्कुराए गिरिधारी वृंदावन आ गए, वृंदावन आ गए। एक दिन वो भोले भंडारी बन करके ब्रजनारी वृंदावन आ गए, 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 वृंदावन आ गए। शिव शंकर भोलानाथ की, श्री शिव महापुराण की। भोलेनाथ त सुध बुध हराएर बंसीमा यसरी नृत्य गर्नुभयो कि सारी फुस्केको पनि पत्तो भएन। कहाँ चुनरी खस्यो, कहाँ सारी खस्यो, सबै सहेली हाँस्न लागेछन्। भोले बाबा आउनु भएछ, त्यो पनि गोपी बनेर बडो जोर जोरसँग हाँसे सबै। अब भोले बाबा शर्माएर उभिराख्नु भएको छ। भगवान कृष्णले भन्नुभएछ, प्रभु हजुर गोपी रूपमा आज मलाई भेट्न यो गोविन्दको धाम वृन्दावन धाममा आउनुभयो। आजदेखि उपरान्त हजुरलाई म एउटा स्थान यहाँ पनि प्रदान गर्छु। हजुर गोपी रूपमा आएको भएर आजदेखि उपरान्त हजुरलाई गोपेश्वर भनेर पुकार्नेछन् भनेर बोल्नुहोस् गोपेश्वर महादेवको जय। वृन्दावनमा स्थान प्रदान गर्नुभयो भोले बाबालाई। यसरी भोलेनाथले कृष्ण दर्शन गर्नुभएको प्रसङ्ग हामीले श्रवण गर्यौं। अब अगाडि 12 ज्योतिर्लिङ्गको वर्णन छ। 12 ज्योतिर्लिङ्गमा यहाँ प्रथम ज्योतिर्लिङ्ग सोमनाथको वर्णन गर्नुहुन्छ। त्यही भएर हामी भगवान शङ्करलाई सोमेश्वर आए भन्छौँ। भगवानको प्रिय बार पनि सोमबार। भगवान भोलेनाथलाई जुनसुकै इच्छा राखेर सोमबारको दिनमा भगवान शङ्करजीलाई जल चढाइदिनुहोस्, दुध चढाइदिनुहोस्, पञ्चामृत चढाइदिनुहोस्। कति व्यक्तिहरू भन्नुहुन्छ कि भोले बाबालाई के दुध चढाउनु, बाहिर बसेका व्यक्ति भोकोलाई बरु चढाउनु भन्नुहुन्छ। तर त्यो पनि होइन, याद गर्नुहोला। भोले बाबालाई 1 लिटर दुध चढाउनु भयो भने बाहिर बसेकालाई 5 लिटर खुवाउनुहोस्, तर भोले बाबालाई चढाउन चाहिँ चढाउनुहोस्। याद गर्नुहोस् हजुरहरू। त्यहाँ चढाउँदा भगवानलाई मनुष्यलाई खुसी पार्न सहज छ। खुवाइदिनुहोस्, हजुरको 2 दिन प्रशंसा गर्छ। खुवाउन छोड्नुहोस्, फेरि 2 दिनपछि गाली गर्छ। हो कि होइन? भगवानलाई 1 लोटा जल चढाइदिनुहोस्, हजुरको जीवन उतार दिनुहुन्छ। भगवान त्यति कृपालु हुनुहुन्छ। याद गर्नु, भगवानलाई भोलेनाथ बडो प्रसन्न हुनुहुन्छ। श्वेत रङको शिवलिङ्ग देख्नु भएको छ। हिजो मैले 5 वर्णन गरेको थिएँ नि। रातो रक्त पनि देख्नु भयो होला। रातो शिवलिङ्ग देख्नु भएको छ। शिवलिङ्ग हुन्छ, रातो पनि हुन्छ। रातो, सेतो, कालो यी सबै शिवलिङ्ग हिजो मैले वर्णन गरेको थिएँ। स्फटिक पारदर्शी शिवलिङ्ग पनि हुन्छ। त्यो पनि शङ्करजीकै अघोर रूपमा कालो। सबै शिवलिङ्गको वर्णन हिजो हामीले कथामा सुनेका छौँ। राजा सोमनाथ प्रभु, जसको नाम मात्र श्रवणले पनि भगवान शङ्करको चरण प्राप्त हुन्छ। नाम मात्र। कस्तो नाम होला भगवान शङ्करको। त यहाँ ज्योतिर्लिङ्ग सोमनाथ, बोल्नु सोमनाथ भगवानको जय। अर्को ज्योतिर्लिङ्गको नाम मल्लिकार्जुन। मल्लिकार्जुन ज्योतिर्लिङ्ग, जसको 5 पाण्डवहरूले पूजन गरेर बडो प्रेमसँग भगवान शङ्करजीलाई प्रकट गराएका थिए। दर्शन प्रकट त गराउन के सक्थे, भगवान स्वयं प्रकट हुनुभएको थियो कृपा गर्नलाई।
र यहाँ 5 पाण्डवलाई आशीर्वाद प्रदान गर्नुहुन्छ र मल्लिकार्जुन भगवान जो दोस्रो ज्योतिर्लिङ्गको रूपमा हामी को जानु भएको छ? 12 ज्योतिर्लिङ्गको दर्शन गर्नु भएको छैन। 12 ज्योतिर्लिङ्गको दर्शन, बाँकी सबै ज्योतिर्लिङ्ग भारतमा छन्, एउटा ज्योतिर्लिङ्ग मात्र नेपालमा, त्यो चाहिँ भगवान पशुपतिनाथ हुनुहुन्छ, जसलाई हामी शिर मान्दछौँ। यी सबै ज्योतिर्लिङ्गको शिर चाहिँ भगवान पशुपतिनाथ नै हो। त्यही भएर शास्त्रमा भनिएको छ, जसले भगवान शङ्कर पशुपतिनाथको दर्शन गर्दछ उसले 12 ज्योतिर्लिङ्गको दर्शनको फल प्राप्त गर्दछ। बोल्नुहोस् पशुपतिनाथ भगवानको। त्यही भएर भारतबाट पनि दर्शन गर्न हाम्रो पशुपतिनाथमा आउनुहुन्छ शिर मानेर। बाँकी सबै अङ्ग उता छन्, तर शिर चाहिँ भगवान शङ्करजी हुनुहुन्छ। जहाँ स्वयं भगवान शङ्कर पहिले भगवान पशुपतिनाथमा फलाम छाए भने सुन बन्द थियो, बुझ्नुभयो नि? हिमवत खण्डमा वर्णन गरिएको छ। फलाम छाए भने सुन बन्ने भगवान शङ्करजीको त्यति धेरै शक्ति। र भगवान शङ्करको मन्दिर छेउमा एउटा कुवा थियो। त्यो कुवामा आफू पूर्वजन्ममा के थिए भनेर हेऱ्यो भने पूर्वजन्मको चित्र दर्शन हुन्थ्यो, साक्षात हुन्थ्यो। तर एक राजाले हेर्न खोज्दा कुकुर देखेछन्, म पूर्वजन्ममा कुकुर रहेछु भनेर त्यो कुवै बन्द गराएछ। बुझ्नुभयो नि? यो मल्लकालमा यस्तो भयो, धेरै पनि भएको छैन। मल्लकालमा एकजना राजाले म पूर्वजन्ममा के थिएँ त भनेर हेर्दा कुकुर देखे। तब यो गलत हो भनेर उनले भ्रमले ऊ पूर्वजन्ममा कुकुरै थिए, जे थियो त्यही देख्यो, त यो जन्ममा त मनुष्य भए नि त, त्यसलाई स्वीकार्नु पर्थ्यो। तर त्यसलाई बन्द गरायो र अहिले चाहिँ भगवान शङ्करको भित्र शिवलिङ्गमा मूल भट्ट बाहेक अरूले स्पर्श गर्न दिँदैन। त्यहाँको शक्ति बडो डरलाग्दो छ। भित्र त्यति धेरै जल चढाउनुहुन्छ नि, कहाँ जान्छ त्यो जल? अद्भुत चमत्कार। सिधै तल्ल ब्रह्मनाल, जहाँ भगवान, जहाँ कसैको मृत्यु भयो भने लडाउने ठाउँ छ नि, त्यहीँ गएर चाहिँ भित्र चढाएको जल त्यहाँ पुग्छ। ल हेर्नुहोस् त, ब्रह्मनालमा। त्यही भएर त्यहाँ मृत शरीरलाई पनि त्यहाँ सुतेको ठाउँमा लगेर एकचोटि मात्र पनि सुताइदियो भने भगवान शङ्करले आफ्नो शरणमा लिनुहुन्छ। भनिएको छ जहाँ भगवान पशुपतिनाथ बस्नु भएको छ त्यसको वरिपरिको स्थान पशुपात क्षेत्रमा बसेर श्वास मात्र लिनुभयो भने पनि हजुरको यहाँ साक्षात भगवान शङ्करको चरणमा स्पर्श स्वयं भगवानले आफ्नो कैलाश पर्वतमा स्थान दिनुहुन्छ अरे। हेर्नुहोस्, त्यति धेरै कृपा छ भगवान भोलेनाथको। हामी त्यस्ता पावन पवित्र भूमिमा बसेका छौँ। यो नेपाल भूमि साक्षात भगवान शङ्करको भूमि हो नि। म एक ठाउँ पुराण भन्न गएको थिएँ, दोलखा जिल्लाको बाबरे भन्ने ठाउँ, बाबरे होइन साङबा, बुलुङ भन्ने ठाउँमा। धेरै कथा भयो, बुलुङ भन्ने ठाउँमा अहिले याद आयो मलाई। बुलुङ भन्ने ठाउँमा लगभग 7 वर्ष अगाडिको कुरा होला, 7-8 वर्ष अगाडि। त्यहाँ हजुरलाई बुलुङ भन्ने ठाउँ कस्तो ठाउँ थियो? त्यहाँबाट पारिपट्टि गौरी शङ्कर हिमाल देखिन्थ्यो। गौरी शङ्कर हिमालको नाम। त्यो गौरी शङ्कर हिमाल रातिको 9 बजे पनि सुन जस्तो टलल्ल टल्किन्छ। संसार सबै अन्धकार छ, हिमाल चाहिँ सुन जस्तो टल्किरहेछ। र गौरी शङ्कर हिमालमा जहाँ हजुरहरूले स्वस्थानी कथा पढ्नु सुन्नु भएको छ, स्वस्थानीमा भगवान शङ्करले माता सतीलाई योगी भेषमा लिएर जानुहुन्छ कि होइन? शङ्कर रूपमा कन्यादान लिनु भएको थिएन नि, लिएर जानुभयो अनि गएर शुक्ला गरिदिनु भयो। पछि उठेर हेर्दा त माता सती एउटा झुप्रोलाई घर मानेर सेवा गरेर बस्नु भएको थियो। र माता सतीलाई दिव्य रूपमा दर्शन दिएर हाम्रो घर यो होइन भनेर भित्तो च्यातेर पारिपट्टि लगेको ठाउँ अहिले पनि त्यहाँ त्यो झुप्रो जस्ताको तस्तै देखिन्छ। भित्तो च्यातेको ठाउँ अहिले पनि देखिन्छ। त्यसको बिचबाट सिधै गौरी शङ्कर हिमालको दर्शन हुन्छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको। यस्तो दिव्य ठाउँ जहाँ भोलेनाथ नै यत्र तत्र घुमिराख्नु भएको छ। उति हलेसी जानु, ती चरण स्पर्श भगवान त्यही हुनुहुन्छ। भगवान पशुपतिनाथ यही जलेश्वर धाम जहाँ जनकपुर देख्नु भएको छ, जल त्यति नै निस्किन्छ जति मन्दिर डुबाउँदैन। त्यो कोठा भरिएपछि जल भरिँदैन त हो कि होइन? भरिएको भरिए हुने भने त मन्दिरै डुब्नु पर्ने हो कि होइन? तर जल त्यति नै आउँछ जतिले
त्यहाँ भरिन्छ। फेरि जल निकाल्यो, दर्शन गर्यो, फेरि जल त्यति नै भरिन्छ। भगवान शङ्करको कृपा। स्वयं भगवान शङ्करजी, भगवानलाई केही चाहिँदैन, जहाँ मन लाग्यो त्यहीँ प्रकट भइदिनु भयो, यहीँ पनि प्रकट भइदिनु। भगवानलाई इच्छा लाग्यो आइदिनुहुन्छ, भोलेनाथको इच्छा। त यहाँ यसरी मल्लिकार्जुनको वर्णन छ, बडो सुन्दर छन्। अगाडि ओमकारेश्वर शिवलिङ्गको वर्णन गर्नुहुन्छ। ओम अक्षर भगवान शङ्करको प्रतीक हो, त्यही भएर ओम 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 उच्चारणले पनि हजुरको वाक सिद्धि प्राप्ति हुन्छ। पहिलो दिनदेखि भन्दै आएको थियो, प्रणव अक्षर भनिन्छ ओम। अ उ र म मिलेर ओम भन्छ। र ओम ओमकारेश्वर प्रभु, जहाँ भगवान शङ्कर 12 ज्योतिर्लिङ्ग मध्ये एक ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको छ। त्यस्तै केदारेश्वर भगवान, स्वयं केदारनाथ, जहाँ अत्यन्त चिसो ठाउँ। भोले बाबालाई प्राय चिसो ठाउँमै मनपर्छ, किनभने भगवान शङ्करको मूर्ति स्पर्श गर्नु बडो तातो हुन्छ। याद गर्नु होला, पशुपतिनाथमा दर्शन गर्न जानु, त्यहाँको बाफ कस्तो आउँछ। भगवान भोलेनाथको शक्ति यस्तो प्रभाव हुन्छ नि, प्राय शङ्करजीको मन्दिरबाट त्यो शिवलिङ्गबाट ताप बाहिर निस्किन्छ, ताप तातोपन। त्यही भएर हामी जल चढाइरहन्छौँ बेला बेला। भोलेनाथ अग्निस्वरूप हुनुहुन्छ नि त, त्यही भएर जल चढाउनु, दुध चढाउनु, पञ्चामृत चढाउनु भगवान शङ्करजीले। शीतल घाँसपात चढाउनुहुन्छ है। घाँसपात भनेको बेलपत्र, धतुरोको फुल ल्याएर चढाउनुहुन्छ, भन्नुहोस् त। समीका पत्ता ल्याएर चढाउनुहुन्छ भगवान शङ्करलाई। त यहाँ यसरी ओमकार जो प्रणव अक्षरको रूपमा केदारेश्वर भगवान, जो साक्षात शङ्कर हिउँको लिङ्ग बनेर बस्नु भएको छ। अचम्म अद्भुत, पग्लिँदैन, अद्भुत हो नि त। त्यस्तै भीम शङ्कर, जहाँ भीम 5 पाण्डवका भीम, जसले भोलेनाथको परम भक्त थिए, भोले बाबालाई बडा प्रसन्न गराए भोलेनाथको कृपाले। भीम शङ्कर भगवान जो ज्योतिर्लिङ्ग मध्ये एक ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुहुन्छ। त्यस्तै विश्वेश्वर ज्योतिर्लिङ्ग, जसको महिमा अत्यन्त छ। भगवान शङ्करको स्वयं साक्षात प्रभुको रूप मानिन्छ, जहाँ दर्शन मात्रले पनि हामीलाई कृपा प्राप्त हुन्छ भोलेनाथको, र नामको स्मरण मात्रले पनि बडो कृपा प्राप्ति हुन्छ। त्यस्तै अर्का शिवलिङ्ग विश्वेश्वर शिवलिङ्ग, विश्वनाथ, काशी विश्वनाथ पुग्नु भएको छ। बनारस पुग्नु भएको छैन, जहाँ भगवान शङ्करजी साक्षात प्रकट हुनुभएको ठाउँ। र नेपालका राजाले गएर त्यहाँ मन्दिर बनाउनु भएको थियो, काशी विश्वनाथमा। त्यहाँ मात्र होइन, मैले केही समय अगाडि, विगत 1.5 वर्ष अगाडि एक मन्दिरमा मैले पुराण वाचन गरेको थिएँ। बिहारको महेन्द्रनाथ धाम, जहाँ मल्लकालका राजा महेन्द्रले गएर बनाइदिएको मन्दिर, स्वयं महेन्द्रनाथ भनेर त्यहाँ अहिले पनि छ। अचम्म के घटना घटेछ त्यहाँ भने, नेपालबाट उपचार गर्न त्यति बेला पटना जाने चलन थियो। गाडी चल्दैन थिए, यात्रामा सैनिक लिएर, घोडा लिएर, रथ लिएर जानुपर्ने। यहाँबाट जाँदै गर्दा जब त्यो बिहारको त्यहाँ त्यस स्थानमा पुगिसकेपछि रात्रिको समयमा राजालाई चाहिँ कुष्ठ रोग लागेको रहेछ, छालाको रोग लागेछ। अब रातिको समयमा राजा आज यही शुक्ला गर्ने भनेर सुत्नलाई तयार भए। अन्धकार थियो, जङ्गल थियो। वृक्षमा सुतेका राति स्वप्नमा भगवान शङ्कर आउनु भन्नुभएछ। अब पानी छैन, त्यसै सुतेका छन्। यहाँ नजिकै तलाउ छ, गएर खनेर पानी निकाल, त्यसैले हात खुट्टा मुक्दो।
राजा जानुभयो राति गएर यसो खोदेको पानी निस्क्यो त्यहीबाट हात खुट्टा मुख धोएको राजाको रोग निको भयो चमत्कार भयो फेरि राजा रात्रिको समयमा वृक्षमा सुत्दाखेरि भगवान शंकर आएर भन्नुभयो यो वृक्ष मुनि म बसेको छु मलाई यहाँबाट निकाल राजाले भोलिपल्ट त्यो वृक्षलाई हटाएर त्यहाँबाट सैनिकहरूलाई हराएर त्यो खन्न लगाए खन्दाखेरि शिवलिङ्ग प्रकट भए तब शिवलिङ्ग यसको जरा कति तलसम्म छ भनेर 31 फिटसम्म खन्दा पनि पत्तो लागेन तब राजाले भनेछन् जरा पत्ता लाउने काम नगरौं यही मन्दिर बनाऊ जसको कृपाले मलाई मेरो रोग निको भयो यसकारण यहाँ मन्दिर बनाउने भनेर मन्दिर बनाएर महेन्द्रनाथको मन्दिर बनाएर त्यहाँ स्थापित गर्नु भएको छ आज पनि भगवान भोलेनाथ त्यही हुनुहुन्छ बोल्नुस् महेन्द्रनाथ धामको काशी विश्वनाथ भगवानको जय त्यस्तै त्र्यम्बकेश्वर शिवलिङ्ग ज्योतिर्लिङ्ग को वहीमा महर्षि गौतमद्वारा जो सुरुवात भएको यहाँ प्रसङ्ग आउँछ हुन त गौतम ऋषि जसको पत्नीको नाम थियो अहिल्या अहिल्याको कथा सुन्नु भएको छ जुन सोधे पनि गर्नुहुन्छ माताजी बडो प्रेमले भन्दैनुहुन्छ अहिल्या महारानी भगवान राम की परम उपासक तब बडो सुन्दर प्रसङ्ग छ म केही समय पश्चात हजुरलाई ज्योतिर्लिङ्ग पश्चात वर्णन गर्नेछु त्यो भन्दा अगाडि वैद्यनाथेश्वर शिवलिङ्ग बोलबम जानु भएको छ सुन्नु भएको छ नि बोलबमको त बैजनाथ भगवान उहाँकै प्रसङ्ग आयो ठुलो बोलबम जाने भनेर धेरै व्यक्तित्वहरू जानुहुन्छ हैन दर्शन पनि गर्न जानुभयो होला बैजनाथ बाबाको र उहाँको दर्शन नाम मात्र स्मरणले हामीलाई पुण्य प्राप्त हुन्छ यस्ता भगवान प्रभु त्यस्तै अघि नागेश्वर ज्योतिर्लिङ्गको वर्णन छ भने रामेश्वर ज्योतिर्लिङ्गको पनि वर्णन आउँछ राम भगवानले जब लंका प्रवेश गर्नुभन्दा अगाडि समुद्रको किनारमा रामेश्वर नाम दिएर ज्योतिर्लिङ्गको स्थापना गर्नुभयो एउटा शिव भजनमा आनन्द लिनुहोला सबैले छमछमी नाचेर तत्पश्चात हामी पुनः कथालाई अगाडि लिएर जानेछौँ शिव शंकर भोलानाथको जय यो पनि शिवको त्यो पनि शिवको अब को शिवजीको हुनुहुन्छ नृत्यबाट थाहा हुन्छ है सारा संसार शिवको मै पनि शिवको यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको जय हो
पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको सारा संसार शिवको मै पनि शिवको सारा संसार शिवको मै पनि शिवको सारा संसार शिवको शिवको सारा संसार शिवको मै पनि शिवको हरा भुल्नु हुँदैन भुल्नु हुँदैन शिव भजन गाउनलाई भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन शिव भजन गाउनलाई भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन शिव भजन गाउनलाई भुल्नु हुँदैन जय हो हुँदैन भुल्नु हुँदैन शिव भजन गाउनलाई भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन शिव भजन गाउनलाई भुल्नु हुँदैन जय हो हुँदैन भुल्नु हुँदैन शिव भजन गाउनलाई भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन शिव भजन गाउनलाई भुल्नु हुँदैन हरि हरि शिव भजन गाउनलाई भुल्नु हुँदैन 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 हरि कैलाशमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउन जान त कैलाशमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउन जान त हरि बोल कैलाशमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउन जान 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 त शिव शंकर भोलेनाथ को जय आज को आनंद को जय हर हर महादेव घर घर महादेव हर हर महादेव। यसरी 12 ज्योतिर्लिङ्गको वर्णन छ र यसमा काशी विश्वनाथको महिमा अलग छ, जसको दर्शन मात्रले पनि भगवान शंकरले, जसले हरिश्चन्द्र
राजालाई पनि दर्शन दिनुभएको थियो। देवी भागवतको कथा प्रसङ्गमा आउँछ यो चाहिँ। राजा हरिश्चन्द्रको कथा बडो सुन्दर कथा छ। साक्षात भगवान शङ्करजी विराजमान हुनुभएको गङ्गाको तटमा काशी विश्वनाथको महिमा र अगाडि भगवान शङ्करको व्रत विधि बताइएको छ। शिवरात्रिको व्रत विधि र महिमा बताइएको छ। शिवरात्रिमा वर्षमा हेर्नुहोस् कुनै कुनै यस्ता पर्व छन् जहाँ व्रत बस्नै पर्ने। एकादशीको व्रत नित्य राख्नु, नित्य एकादशी सबैले लिनु। र अर्को व्रत भनेको कृष्ण जन्माष्टमी, शिव महारात्रि, यस्ता पर्वहरू छन् जुन पर्वहरूको हामीले व्रत एउटा व्रत लिँदा पनि पूरा वर्षभरि लिएको फल पाइन्छ। त्यस्तो व्रत हो। अब शिवरात्रिको व्रत कसरी लिने रे सुन्नुहोस्। एक दिन अघि नै हात गोडाको नङ काटेर शुद्ध हुने, अनि भोलिपल्ट स्नान गरेर सकिन्छ भने नदीमा गएर ब्रह्म मुहुर्तमा, त्यो पनि ब्रह्म मुहुर्त भनेको बिहान उज्यालो हुनुभन्दा अगाडि, घाम उदाउनुभन्दा अगाडि, तब स्नान गर्ने। त्यो दिन भगवान शङ्करलाई अत्यन्त प्रिय पञ्चामृत, बेल्वपत्र, सकिन्छ 108 प्रकारका पुष्प अर्पित गर्नु, तिल अर्पित गर्नु भगवानलाई। त्यो दिन भगवानको दिनभरि भजन कीर्तन कथा सत्सङ्ग सुन्नु, रात्रिमा जागराम बस्नु। नामै त शिव रात्रि, बुझ्नु पनि शिवरात्रि। रात्रिको दिनमा बस्नु भएको व्रतको फल पश्चात रात्रिमा जागराम बस्नु भने दोब्बर फल प्राप्त हुन्छ। रात्रि जागराम बस्ने, भोलिपल्ट बिहान उद्यापन विधिवत रूपमा ब्राह्मणलाई बोलाएर विधिवत रूपमा उद्यापन गरेर सूर्यलाई अर्घ चढाएर ब्राह्मणलाई भोजन गराएर दान दक्षिणा गरेर अनि मात्र आफूले भोजन पान गर्ने। रात्रिमा जागराम अति आवश्यक छ शिवरात्रिको व्रतमा। र यहाँ एक भिल्ल भक्तको कथा यहाँ सुनाउनुहुन्छ सुजी महाराज। एक भिल्ल भक्त भएछन्, उसलाई थाहा थिएन भगवान शङ्कर जीवनमा उसले कहिले पूजा पाठ गरेको थिएन। एक दिन वनमा शिकार खेल्न गएको, बाटो भुल्न पुगेछ। त्यो दिन अचानक शिवरात्रिको दिन रहेछ। बिहान उठेर केही लिएर आउँछु भनेर वन प्रस्थान गरेको। उसको कार्य नै जङ्गलका जीव जन्तुलाई मार्ने, घरमा ल्याउने र ती आहारको रूपमा खाने, उसको जीविका चलाउने। जीवन नै त्यस्तै थियो, भिल्ल। बिहान उज्यालो भयो, शिवरात्रिको दिन गयो। एक नदी पार गरेर जानुपर्ने रहेछ। नदी पार तर्दा तर्दै यति ठुलो भेल थियो कि पुरै शरीर स्नान भएछ अन्जान। तब त्यो व्यक्ति जाँदैछ। अब शिवरात्रि फाल्गुन मासमा पर्छ, अलिअलि जाडो चिसो पनि हुन्छ। जाँदै थियो जङ्गल कुना काप्चा दौडिँदै दौडिँदै, तर कहीँ पनि उसले उसको शिकार भेट्न सकेन। तब रात्रिको समय भएछ। बिहानदेखि बेलुकासम्म जङ्गलमा भड्कियो। रात्रिको समयमा एउटा वृक्षमाथि चढेछ। नभन्दै त्यो वृक्ष बेलको वृक्ष रहेछ। त्यो बेलको वृक्षमाथि बसेर राति जाडो हुँदो रहेछ, असाध्यै चिसो हुँदो रहेछ। सिउ सिउ गर्न लागेछ चिसोले। सिउ सिउ गर्दा शिव भगवानको नाम मुखबाट निस्केछ। शिव शिव शिव। तल शिवलिङ्ग रहेको रहेछ माटो मुनि। त्यो बेलपत्रको वृक्षको माटो मुनि शिवलिङ्गको प्रतिमा रहेछ। राति जाडो भएर केही काम नपाएर बेलपत्र टिप्दै तल फाल्दै, केही काम छैन, बस्या छ।
बेलपत्र टिप्दै तल फाल्दै टिप्दै तल फाल्दै सिउ सिउ भएर जाडोले चिसोले भगवान शङ्करलाई लागेछ मेरो नाम यसले बडो पुकार्यो। बेलपत्र चढाएको चढाइ छ, शिवरात्रिको दिन जागराम बसेको बसै छ, सुतेको छैन, बिहानदेखि भोकै छ, केही खाएको पनि छैन। यसलाई त दर्शन दिनुपर्छ भनेर रात्रिको समयमा भगवान शङ्कर साक्षात भिल्लको अगाडि प्रकट हुनुहुन्छ। बोल्नु शिव शङ्कर भगवानको। भोलि बाबा प्रकट भएर भन्नुहुन्छ भक्त तिमीलाई के प्रदान गर्नु? म बडो प्रसन्न भएँ। भिल्ललाई थाहै छैन मैले के यस्तो कर्म गरेर भगवान खुसी हुनुभयो। ऊ त चरणमा परेछ। तब भोलेनाथ भन्नुहुन्छ तिमीलाई म मेरो चरण स्थान प्रदान गर्छु। भगवान शङ्करले चरण शरण प्रदान गर्नुभयो। यसरी भिल्लको उद्धार गर्नुहुन्छ। बोल्नुहोस् उमापति महेश्वरको। यसरी अनेक प्रसङ्ग यहाँ छन्। अगाडि भगवान विष्णुद्वारा शिव सहस्र नाम, सहस्र भनेको 1000 नाम भगवान विष्णुले पाठ गर्नुभएको प्रसङ्ग छ। भगवान श्रीहरि शङ्करजीको नित्य ध्यान गर्नुहुन्छ र जसरी विष्णु सहस्र नाम छन् त्यसै गरी शङ्करजीका पनि शिव सहस्र नाम छन्। जसले शिव सहस्र नामको नित्य पाठ गर्दछ, जसले स्मरण गर्दछ र शिव सहस्र नाम उच्चारण गरेर 1008 बेलपत्र यदि भगवान शङ्करलाई चढाउँछ भने त्यो साक्षात शङ्कर समान मानिएको छ र उसलाई शिवलोकको प्राप्ति हुन्छ भनेर बताइएको छ। बोल्नु शिव शङ्कर भगवानको। यसरी शिव शङ्कर भगवानको सहस्र नामको वर्णन गरिएको छ। अघि प्रसङ्गमा 28 नरकहरूको वर्णन गर्नुहुन्छ। 28 नरक। नरक जम्मा कति प्रकारका रहेछन्? 28 प्रकारका। अभी 28 प्रकारका नरक जो छन्, हजुरहरूले गरुड पुराण सुन्नु भएको छ? सुन्नु भएको छ? कहिले सुन्नु भएको छ? घरमा कसैको मरिमरा भयो अनि त्यो बेलामा त्यसको धेरै काण्डहरू छन्, खण्डहरू छन्। एक खण्डको मात्र वर्णन हुन्छ प्रेत खण्ड। कति बेला? जब कसैको घरमा मृत्यु हुन्छ। पूरा गरुड पुराण पढाइ हुँदैन त्यति बेला, बुझ्नुभयो नि? गरुड पुराणमा 19,000 श्लोक छ। यति सानो पुस्तक थोरै छ। 19,000 श्लोक छ गरुड पुराणमा। र गरुड पुराण भागवतजी भन्दा ठुलो। भागवतजीमा 18,000 श्लोक छ। त्यो भन्दा पनि ठुलो छ गरुड पुराण, 19,000 श्लोकको। र गरुड पुराण जब सुन्नुहुन्छ नि पाप गर्न बडो डर लाग्छ। याद गर्नु होला। 28 प्रकारका नरक छन्। कुन कर्म गर्दा कुन नरकको प्राप्ति हुन्छ? तर यहाँ भन्नुहुन्छ भगवान 2 प्रकारका व्यक्तिले कहिले नरक जानु पर्दैन रे। अब आफू परिन्छ कि परिँदैन याद गर्नुहोस्। पहिलो दिनदेखि भन्दै आएको छु, आज पनि भने, 1 नम्बर जसले जीवनभर भगवानको नाम उच्चारण गर्छ त्यो व्यक्ति कहिले नरक पर्दैन। त्यही भएर बार बार के भन्नुहोस्? भगवानको नाम भन्नुहोस्। एक छिन पनि खेर नफाल्नुहोस् है। जसले भगवानलाई पुकार्दछ त्यसले नरक जानु पर्दैन। दोस्रो, यदि पुकार्न आउँदैन बिग्रिन्छ, समय हुँदैन। जसले आफ्नो पापको प्रयाश्चित गरेर दान गर्छ, दान गर्छ, पापको प्रयाश्चित गरेर। हामीले के ग्यारेन्टी छ हामीसँग कि हामीले शुद्ध कमाई गरेका छौँ? भन्नु त। शुद्ध कमाई छ भन्ने कुनै ग्यारेन्टी छैन। कहीं न कहीं दोष पक्कै होला, जान अनजानमा होला, कहीं झुटो बोलेर होला, कहीं कसैको अलिकति बढी ल्याइ होला, कहीं कसैले छली होला, कहीं कसैलाई कहीं न कहीं दोष हुन सक्ला, कहीं न कहीं थोरै मात्र भए पनि। तर त्यसको पनि प्रयाश्चित गरेर हामीले केही अंश दान गर्दियौँ भने ती सबै पापहरू नष्ट हुन्छन्। दानको बडो महिमा छ। एक घरमा एक ब्राह्मणको घर रहेछ। ब्राह्मणको काम हो दान लिने अनि दान दिने पनि। यो दुईटै काम छ है। ज्ञान लिने अनि ज्ञान दिने पनि, यो दुईटै कर्म गर्नुपर्छ ब्राह्मण। यहाँ बताइएको छ कि एक ब्राह्मणको घर छ अनि
उनको स्वभाव कस्तो छ भने दान लिने मात्रै छ, दिने छैन। अब बुहारी विवाह गरेर लिएर आएछ। बुहारीको घरमा संस्कार कस्तो थियो भने द्वादशीको दिन ब्राह्मण भोजन नगराइकन घरमा भोजन नगर्ने, दान पुण्य गर्नुपर्ने, दान दिनुपर्ने, कहीँ कहीँ पूजा पाठ गर्नुपर्ने। घरमा त्यस्तो छैन। बडो चिन्ता लागेछ। तब बुहारी गइछन् गौतम बुद्ध भएको ठाउँमा। गौतम बुद्धलाई गएर भनिन्छन् भोलि मेरो घरमा भिक्षा माग्न आउनु है। गौतम बुद्ध भोलिपल्ट भिक्षा माग्नलाई आउने भए। बुहारी आइन्। भोलिपल्ट भयो बुहारी रोटी पकाएर ससुरालाई खुवाउँदैछ। ससुरालाई रोटी बनाएर खुवाउँदा खुवाउँदै गौतम बुद्ध आइपुग्नु भएछ भिक्षा माग्न। भिक्षान्देही भन्नुभयो। बुहारी भन्छन् एकैछिन पर्खिनुहोस् है, म मेरो ससुरालाई बासी रोटी खुवाउँदैछु। फेरि एकछिनपछि भिक्षान्देही भने पर्खिनुहोस् न, म मेरो ससुरालाई बासी रोटी खुवाउँदैछु भने सुन्नुभयो। ससुरा भन्छन् भर्खर पकाएर त खुवाउँदैछु, के को बासी खुवाइहाल्ने मलाई। फेरि पनि त्यही शब्द दोहोऱ्याएपछि बडो क्रोध आएछ ससुरालाई। बाहिर निस्केर अब बुहारीलाई भन्न भएन, ती जोगीलाई नै भनेछ, यसले त मलाई भर्खर रोटी पकाएर खुवायो कि बासी होइन है। तब गौतम बुद्धले भनेछन् बुहारी हजुर के सत्य बोल्दैछ, त्यो रोटी बासी नै हो। पूर्व जन्ममा दान पुण्य गर्न पाएर यो जन्ममा खाना पाउनु भएको छ। यो जन्ममा गर्नु भएको छैन भने अर्को जन्म भोकै बस्नुपर्छ, याद गर्नु होला। जतिसुकै दान पुण्य गर्नुहुन्छ त्यो पुण्य हजुरलाई दोबर भएर फर्किन्छ। र यही कारणले गर्दा भोजन गर्नलाई हजुरले पाउनु भयो। यो हजुरको यो जन्मको कमाई होइन, पूर्व जन्मको कमाई हो। यस कारण यो रोटी बासी हो। बुहारीले कुनै गलत बोलेकी छैन। तब त्यति बेला ती स्त्रीका ससुरालाई याद भएछ, यो जन्ममा त मैले कुनै कर्म यस्तो गरेको छैन भने केही न केही त मैले गर्न पर्छ। दानको महिमा बडो छ हेर्नुहोस्। जसले प्रयासचित गरेर आफ्नो मनले संकल्प गरेर दान गर्दछ, चाहे जुन दान, अन्नदान, कन्यादान, द्रव्यदान, तिलदान, यसमा अनेक दान छन्। अब यो दान भूमि दान यसभित्रै पर्छ। अनेक प्रकारका दानहरू मध्ये विशेष दान छ आफ्नो पापको प्रयासित गर्ने, कमाएको 10% दान गर्ने। ब्राह्मणले पनि कमाएको 10% दान गर्नुपर्छ। यो होइन कि म त ब्राह्मण हो, मैले त मेरो काम त लिने हो, होइन। याद गर्नुहोस् है, चाहे उसले कर्मकाण्डी गरेर किन नल्याओस्, चाहे उसले यसरी भागवत वाचनै गरेर किन नल्याओस्, चाहे उसले कहीँ कसैको काम गरेर किन नल्याओस्, ल्याएको 10% दान गर्नै पर्छ। त्यो उसको धर्म हो। 10% दान उसले 10% गरोस्, उसको घरमा 30% भरिन्छ नि त। 3 गुणा बढेर भरिन्छ भरिन्छ भरिन्छ। गरेर हेर्नुभयो भने मात्र थाहा हुन्छ। कहीँबाट आउँछ आउँछ। हजुरलाई जब आपत पर्छ त्यो बेला भगवानले पुर्याइदिनुहुन्छ। हेर्नुहोस्, याद गर्नु होला, कहीँ न कहीँबाट जुराइदिनुहुन्छ। याद गर्नुहोस्, त्यो कति बेला आएको धन हो भने जब हजुरले कहीँ दान गर्नु भएको छ, त्यो पुण्यको फल हो। भक्तवत्सल भगवानको आउनुहोस् एउटा भजनमा आनन्द लिऊ भगवानको। तत्पश्चात पुनः हामी कथालाई अगाडि लगेर जान्छौँ। जल दान गरेको महत्त्व के छ त्यो म हजुरहरूलाई बताउँछु। अब जलदान, यसको महत्त्व म अगाडि बताउनेछु। आउनुहोस् शङ्करजीको यो भजनमा आनन्द लिनु। जटा जटा कोरलौ शिवजी नन्दी चढी जाउला कैलास। कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने जटा जटा कोरलौ शिवजी शिवजी नन्दी चढी जाउला कैलास।
जटा जटा कोरलौ शिवजी शिवजी नन्दी चढी जाउला कैलासा छेवैमा नन्दी शिरमा गङ्गा गणेशजी काखैमा त्यो तिम्रो रूपा अति नै राम्रो कैलाश दरबारमा जटा जटै कोरलौ शिवजी शिवजी नन्दी चढी जाउला कैलासा जटा जटा कोरलौ शिवजी शिवजी नन्दी चढी जाउला कैलासा खै त ताली खै त हातैमा त्रिशूल कम्बरमा चर्मा